नरेन्द्र सिंह हो अनि मेरो ब्याकग्राउन्ड चाहिँ यस प्रकार छ म गढवाल पौडी गढवाल इंडिया को मान्छे हो अनि आज भन्दा 17 वर्ष पहिला म चाहिँ नेपालमा आएको नेपालमा म होटलमा काम गर्नलाई आए थे नया होटल ओपनिंग गर्नलाई आएको थिएँ किनभने म होटलमा शेफ थे अनि जब म यहाँ काम गर्नलाई आएको अनि यहाँ एक वर्ष पछि म बिमारी भयो बिमारी चाहिँ मेरो हातहरु नचल्ने बोली नआउने त्यस्तो खालको भयो थियो अनि धेरै ठाउँमा हामी गए डाक्टरहरुकोमा गए धामीकोमा गए जाकिरकोमा गए अनि डाक्टरहरुले पनि पिनास भएको छ तपाईलाई त्यसै कारणले तपाईलाई औषधिहरु दिन्छु भने उहाँले दिनुभयो एक्सरेहरु गरेर त्यसपछि उहाँले जब यो गर्न यो इलाज गर्दै गर्दा पनि झन् टाउको दुख्ने कहिले कहिले बोली रुक्ने कहिले कहिले औँलाहरु हातहरु आफै छटपटाउने त्यस्तो हुन्थ्यो अनि पछिबाट चाहिँ एक दिन चाहिँ म जब होटलबाट म घरमा आए अनि घरमा आएर चाहिँ मैले आफ्नो श्रीमतीले मलाई के हुन्छ भन्दाखेरि त्यसको बारेमा चाहिँ मैले भनिन मलाई होटलमा चाहिँ कस्तो भइरहेको थियो भन्दाखेरि काम गर्ने बेलामा चाहिँ मेरो हातहरु आफै कटिङ गर्दाखेरि आफै हातमाथि आनी हात चाहिँ यो हात चाहिँ दाहिने हात चाहिँ टाडा टाडा जाने अनि त्यसको कारणले म चाहिँ धेरै घबराएँ डराएँ पनि धेरै अनि घरमा आएर मैले श्रीमतीले भनिन मलाई चाहिँ यस्तो खालको कुराहरु भइरहेको छ अनि श्रीमतीले पनि जब मैले यो भनेन ऊ पनि डराएर चुप बसेको किनभने पहिला चाहिँ राम्रो जीवन थिएन अनि निन्द्रा पनि लागेन बिहानी 4 बजीतिर चाहिँ जब म टोयलेटमा गएँ अनि टोयलेटमा जाँदाखेरि जब मैले आफ्नो क्लोजरको इजार खोल्दै थिएँ त्यो बेला चाहिँ म बेहोस भएँ त्यही हातहरू एकदमै चलमलाउन थालेँ मुख पनि बगिन थालेँ अनि म चाहिँ टोयलेटमा चाहिँ लडेँ त्यसपछि मलाई केही पनि थाहा छैन मलाई के भएको भन्दाखेरि पछि चाहिँ जब म होसमा आएँ अनि 1 घन्टापछि होसमा आएको थिएँ अनि त्यसपछि हाम्रो घरपट्टिहरू मेरो श्रीमती सबैजना यिनीहरू चाहिँ मेरो अगाडि मैले यिनीहरूले पाएँ पछिबाट चाहिँ फेरि हामी डाक्टरकोमा गएँ डाक्टरले त्यसपछि सिटी स्किन गरे सिटी स्किन गर्दाखेरि डाक्टरहरूले भनेको कि तपाईँको चाहिँ ब्रेनमा चाहिँ रगत जमेको छ अनि यो चाहिँ अपरेसन गर्नुपर्छ अनि अपरेसन गरेर मात्रै यो ठिक हुन्छ तपाईँलाई अपरेसन गरेपछि जब म बेडमा आएपछि फेरि पहिलाकै जस्तै त्यस्तै बोली नआउने अनि बेहोस हुने त्यस्तो खालको फेरि सुरु मलाई त्यस्तो भयो अनि यो टाउको चाहिँ यस्तो भइसकेको थियो जस्तो पानीको पन्नी हुन्छ नि थलथलाएको त्यस्तो प्रकारले भइसकेको थियो डाक्टरहरूले फेरि हेरेको त पहिलेको जस्तै फेरि सिटी स्किन गरेको त पहिले जस्तै जे पहिले थियो त्यही फेरि देखा पऱ्यो त्यहाँ फेरि अर्कोचोटि त उनीहरूले अपरेसन गरेन सिरिन्जद्वारा अपरेसन गरेको फेरि त्यो ब्लड झिक्ने काम उनीहरूले गरेको तर केही पनि भएन पछि चाहिँ पानीको पनि जस्तै थलथलाएको टाउको चाहिँ भइसकेको थियो डाक्टरहरूले पनि मलाई बोलिसकेको थियो अब चाहिँ बाँच्दैन भनेर अनि पछि एकजना झाँक्रीकोमा चाहिँ गएँ झाँक्रीले चाहिँ जस्तो हामीले हुन्थ्यो उसले त्यो सबै कुराहरू भनिदिएको हामीले जस्तो हुन्थ्यो अनि उसले भन्यो कि अब चाहिँ यस्तो यस्तो गर्नुपर्छ राति राति यस्तो शमशान घाटमा जाने घरमा 1 हप्तासँग उसले 1 हप्तासम्म उसले ढ्याङ्ग्रो ठोक्ने राति राति शमशान घाटमा गएर बलि चढाउने त्यो बेला बालचुमा चाहिँ त्यो शमशान घाट थियो जुन त्यो नदी छ बालचुको अनि त्यो ठाउँमा हामी उसले चाहिँ 1 हप्तासम्म गर्यो त्यस्तो खालको काम चाहिँ उसले 1 हप्तासम्म गर्यो तर मलाई केही पनि फरक परेन अनि पछि उसले पनि हार खायो उसले भने तपाईँलाई धेरै ठुलो शैतान लागेको छ अनि यो चाहिँ मेरो बसको छैन भनेर म सक्दिनँ निको पार्ने अनि पछिबाट चाहिँ हामीले चाहिँ 1 वर्ष पहिला नै मेरो श्रीमतीले कसैलाई एकजना आन्टी हिटोडाको हुनुहुन्थ्यो उहाँले सुसमाचार सुनाएको थियो प्रभुको बारेमा अनि मेरो श्रीमतीले मलाई सुनाएको प्रभुको बारेमा अनि जब प्रभुको बारेमा उहाँले सुनाएको थियो त मेरो श्रीमतीले मलाई सुनाएको थियो मलाई याद थियो कि प्रभु येशूले चाहिँ मुर्दाहरूलाई पनि
भरी उठाउनुहुन्छ, जिउँदो पार्नुहुन्छ भनेर त्यति मात्र मलाई थाहा थियो। अनि पछिबाट फेरि हामीलाई त्यो आन्टीको कुराहरू याद आयो, प्रभुको बारेमा याद आएको कारणले अनि उहाँले हामीलाई चर्चको लागि भन्नुभएको, चर्चमा जाने कुराहरू, प्रभुले तपाईँलाई निको पार्नुहुन्छ होइन, प्रभुमा चाहिँ कुनै पनि कुरा गाह्रो छैन भन्दाखेरि। अनि हामीले चर्च देखेका थिएन, मैले कहिले पनि चर्च देखेका थिएन, त्यो फिल्ममा मात्रै देखाउँथ्यो चर्चहरू, त्यस्तो खालको भित्र के हुन्छ भने पनि मलाई केही थाहा थिएन। अनि हामी चाहिँ यो ठाउँमा यहाँ ज्ञानेश्वर चर्चमा हामी जब चर्चमा आएँ त चर्चमा देख्दाखेरि चाहिँ यहाँ त आएर त केही पनि छैन रहेछ भित्र त। अनि मैले मनमा सोचेँ हामीले यत्रो लाखौँ रुपियाँ खर्च गऱ्यौँ, किनभने इलाज गर्दा गर्दा धामी झाँक्रीहरूमा जाँदा जाँदा हाम्रो सबै धन सम्पत्ति सितिसकेको थियो, हामी के गर्ने होला कसरी गर्ने होला भने हामीलाई केही पनि थाहा थिएन। किनभने जबसम्म डक्टरहरूले इलाज गर्दैथ्यो हुन्छ भन्दाखेरि तबसम्म चाहिँ सबै आफ्नो मान्छे पनि आयो, भेट्ने मान्छेहरू पनि आयो, मान्छेहरूलाई पनि सहयोग गर्यो। डक्टरले मना गरेपछि डक्टरहरूले अब हुँदैन भनेर त्यसपछि चाहिँ सबैले माया माऱ्यो। मेरो बुवा पनि इन्डियाबाट आउनुभएको थियो मलाई हेर्नलाई, अनि बुवा पनि त्यस्तै माया मारेर जानुभयो, अब बाँच्दैन डक्टरहरूले भनिसकेको थियो। तर जब हामी यहाँ चर्चमा आयौँ अनि चर्चमा आएर मैले देखेँ थिएँ यहाँ केही पनि छैन रहेछ होइन, यत्रो पैसा खर्च गरेर भएन, यस्तो यस्तो गरेर भएन, हामी धेरै ठाउँमा धामी झाँक्रीहरूमा गएको कारणले धेरै ठाउँमा पूजाआजा गर्ने, पशुपति जाने, उता बौद्ध जाने, किर्तिपुरमा झाँक्री थियो त्यहाँ जाने, अरू अरू थुप्रै ठाउँमा अरू अरू झाँक्री भगवानी जाने, बौद्धमा अरू दक्षिण काली त्यहाँ चाहिँ भालेहरू चढाउने कुराहरू, नाङ्गाकोटल जाने कुराहरू, धेरै ठाउँमा सबै रुपियाँ पैसा जो थियो हाम्रो सबै सितिसकेको थियो, पछि हामीसँग केही पनि थियो। अनि मैले विचार गरेँ जब हामीले यत्रो गर्दाखेरि केही पनि भएन, यस्तो यस्तो ठाउँमा जाँदाखेरि केही पनि भएन, अब यहाँ आएर चाहिँ मलाई के निको हुन्छ, यहाँ त केही पनि छैन, यहाँ त एउटा सिर्फ माथि पुलपिट माथि एउटा लेखेको थियो यीशुले भन्नुभयो बाटो सत्य र जीवन म नै हो, मद्वारा कोही पनि पिता गाउँ जान सक्दैन। मैले मनमा चाहिँ निराशा पनि लाग्यो, अब के हुन्छ होला यहाँ आएर के पाउँछ भनेर। पछि चाहिँ सङ्गतिको बेलामा चाहिँ एकजना पास्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले पास्टर हुनुहुन्छ तर पहिला एल्डर हुनुहुन्थ्यो डक्टर राजेन्द्र रङ्गोङबाट, उहाँले भन्नुभयो तपाईँहरूमा कोही बिमारी छ भने तपाईँ आफ्नो ठाउँमा हुनुहोस् हामी तपाईँको लागि प्रार्थना गर्छौँ। त उहाँले प्रार्थना गर्नुभयो मेरो लागि अनि मलाई, हामी चाहिँ एक्लै महसुस गर्दैथ्यौँ तर जब सबैजनाले हाम्रो लागि प्रार्थना गर्दैथ्यो अनि मलाई त्यो बेला चाहिँ एकदमै राम्रो लाग्यो, अनि एक्लै पनि महसुस गरेन किनभने धेरैजना हाम्रो लागि त्यहाँ प्रार्थना गर्न थाल्यो। त्यो बेला कम्तीमा पनि 400-500 मान्छेहरू हाम्रो लागि प्रार्थना गर्दै थियो। अनि त्यो बेला चाहिँ मलाई थाहा थिएन प्रार्थना भनेको के हो, तर उनीहरू आँखा चिम गरेर मेरो लागि प्रार्थना गर्दै थिए, म यताउता हेरिरहेको यिनीहरूले कति माया गर्दो रहेछ हामीलाई, कोही पनि छैन, पहिलो पटक आएको यिनीहरूले मेरो लागि यस्तो प्रकारले प्रार्थना गर्दैछन् भनेर मलाई हृदयमा चाहिँ धेरै राम्रो पनि लाग्यो। अनि पहिला चाहिँ एक्लै महसुस गर्दै थियो, त्यो एक्लै महसुस गर पनि हटियो। पछि चाहिँ वचनको बेलामा चाहिँ हामीले चाहिँ अर्को कक्षमा लिएर गए, प्रभु को हुनुहुन्छ, उहाँ किन आउनुभयो, किन उहाँमा विश्वास गर्ने भनेर, ख्रिस्टन भनेको के हो, त्यो सबै कुराहरू बुझाएपछि तन्त्र मन्त्रका धागाहरू धेरै कुराहरू हाम्रो शरीरमा हातहरूमा घाँटीहरूमा बाँधेको थियो त्यसको बारेमा पनि बताएँ। अनि त्यो चुन्डालेपछि प्रभुको बारेमा सुनेपछि त्यो हटाइयो, नै प्रभुले आफ्नो मुक्तिदाता आफ्नो प्रभु भनेर ग्रहण गर्यो। अनि त्यो दिन चाहिँ जुन डर थियो त्यो डर पनि हटियो। एक्लै जानु यताउता, टोयलेटमा पनि कहिले पनि एक्लै जान्थेन, मसँग साथी हुनुपर्थ्यो किनभने म बिहोस हुन्थेँ, डराउँथ्यो। पछि एक दिन चाहिँ चर्चमा आउँदाखेरि भजन गाउँदै थिएँ यहाँ, मेरो जीवन प्रभु यो तिम्रै हो, मेरो आशा मङ प्रभु तिमी नै, तिम्रै पनि नै बा जी र बिन्ती चासालाई भने, यो भजनले चाहिँ मेरो हृदय छोयो। अनि मैले प्रभुसँग बिन्ती गरेँ, प्रभु तपाईँले हाम्रो सृष्टिकर्ता हुनुहुन्छ र तपाईँले हामीलाई बनाउनु भएको हो भने सबभन्दा पहिला चाहिँ मेरो मुखलाई निको पार्नुहोस् र म पनि तपाईँको भजन गाउनेछु। अनि परमेश्वरले मलाई त्यो बेला छुनुभयो र मलाई बोली दिनुभयो, प्रभुलाई धन्यवाद होस्। त्यसपछि मैले हस्पिटलमा पनि गएर भने, एकजना दिदी हुनुहुन्थ्यो उहाँले हामीलाई धेरै माया गर्नुहुन्थ्यो,
उहाँ निराश हुनुहुन्थ्यो किनभने डक्टरहरूले भनिसकेको थिएँ बाँच्दैन भनेर। पछि उहाँले मलाई देखेर मैले उहाँले भने दिदी नमस्ते भनेको त उहाँले मलाई जवाब पनि दिनुभएन, एकदम हेऱ्या हेऱ्या गर्नुभयो। उहाँले भन्नुभयो भाइ, उहाँले डर पनि लाग्यो कहीँ भूत आएन किनभने डक्टरहरूले माया मारिसकेका थिए। अनि एकछिनपछि उहाँले भन्नुभयो भाइ तिमी कसरी बचे, अनि मैले प्रभुको बारेमा बताएँ दिदी म यसरी चर्चमा गएँ अनि प्रभुले चाहिँ मलाई यसरी निको पार्नुभयो भनेर। त्यसपछि चाहिँ परमेश्वरले मलाई पुरै निको पारेर अनि म चाहिँ काममा गएँ। परमेश्वरले मलाई धन सम्पत्ति दिनुभयो, काममा आशिष दिनुभयो, मैले फेरि आफ्नो बिजनेस पनि सुरु गरेँ। त्यसपछि परमेश्वरले मलाई दर्शन दिनुभयो तिमी मेरो काम गर्नुपर्छ, अनि म र मेरो श्रीमती हामी बाइबल स्कुल गए। बाइबल स्कुलमा हामीले प्रभुको बारेमा अझै गहिरो प्रकारले अध्ययन गर्ने मौका पायो। त्यसपछि यहीँ नेपालमै नेपाल यहाँ एमटिसी भन्ने एउटा पहिला यहाँ तालिम केन्द्र थियो, त्यो चाहिँ इन्टरनेसनल मिनिस्ट्री पनि थियो, यहीँ काठमाडौँमा थियो। त्यसमा हामीले अध्ययन गरेँ अनि सेवाकाई गर्ने मौका पनि पाएँ। पूर्वदेखि पश्चिमसम्म मैले प्रभुले भनेको थिएँ प्रभु तपाईँले मलाई निको पार्नु भएको छ अनि म तपाईँले जे मेरो लागि गर्नुभएको छ त्यो म सब मानिसहरूले बताउन चाहन्छु, मलाई त्यो मौका दिनुहोस्। र प्रभुले मलाई मेचीदेखि महाकालीसम्म परमेश्वरले मलाई मौका दिनुभयो। नेपालको धेरै ठाउँमा म गएँ, प्रभुको सुसमाचार बाँडेँ, प्रभुको गवाही दिएँ। अनि हामी चाहिँ यहीँ खुस थियो, प्रभुले धेरै काम गर्नुभयो हाम्रो जीवनमा। अनि परमेश्वरले खास चाहिँ मलाई गढवालको लागि पनि दर्शन दिँदै हुनुहुन्थ्यो, तर मैले त्यो कुराहरू बुझिनँ। पछिबाट चाहिँ मैले यहीँ नेपालमा बस्ने विचार गरेको थिएँ, म यहीँ ठिक छ प्रभुले पाएँ, सेवाकाय पनि गरिरहेको, बिजनेस पनि गरिरहेको, त्यतिमा सन्तुष्टि थियो। तर शान्ति चाहिँ भएन, पछि चाहिँ 6-7 वर्षपछि प्रभुमा आएपछि शान्ति चाहिँ भएन। काम पनि सबै हुँदै थियो तर शान्ति चाहिँ भएन, किनभने प्रभुले मलाई त्यहाँको लागि दर्शन दिनुभएको थियो। अनि प्रभुले हामीलाई फेरि तयार पार्नुभयो, हामी गढवाल गएँ। अनि गढवालमा गएर हामीले सेवाकाय सुरु गरेँ, जहाँ मेरो जन्म भएको थियो हामी त्यहीँ नै गयौँ। त्यो ठाउँमा चाहिँ हामी सुसमाचार सुनाउँदाखेरि धेरै मानिसहरूले चाहिँ विरोध गरे, यो मान्छे चाहिँ यो चाहिँ विदेशी धर्म लिएर आएछ, इङ्ल्यान्डको धर्म लिएर आएछ, जसरी पहिला इङ्ल्यान्डले यो ठाउँमा राज्य गरेका थिए यो मान्छे पनि उनीहरूसँग मिलेको छ, अनि फेरि यसले यस्तो बनाएपछि मान्छेहरूले चाहिँ फेरि त्यहाँका मानिसहरूले फेरि यहाँ राज गर्नेछ भनेर त्यस्तो प्रकारले विरोध पनि आयो। धेरै हामीले मार्ने कोसिसहरू पनि गऱ्यो त्यो ठाउँमा गएर। 3 वर्षसम्म हामीलाई त्यस्तो भयो, माथिबाट ब्लकबाट अफिसहरूबाट हामीलाई धेरै थुप्रै चिठीहरू पनि आएको थियो, चुनौती पनि आएको थियो। तर हामी प्रभुमा प्रार्थना गर्दै गए, प्रभुले हामीलाई जोगाउनु भयो, हामी उपवाससहित प्रार्थना गर्थे। मलाई त्यो ठाउँमा गएर के पनि जुन एउटा जस्तो पहिचान पत्रहरू हुन्छ, आइडी कार्डहरू हुन्छ, राशन कार्डहरू हुन्छ, इन्डियाको के प्रमाणहरू हुन्छ, त्यो मलाई केही पनि फेसिलिटीहरू थिएन। अनि धेरै गाह्रो कुरो पनि थियो त्यो ठाउँमा हामीलाई, तर पनि हामी प्रार्थना गर्थे। मान्छेहरूले हामीलाई धेरै कुराहरू भन्थे, तर म र मेरो श्रीमती हामी प्रार्थना गर्थे, उपवासै प्रार्थना गर्थे, डाँडा डाँडामा गएर प्रार्थना गर्थे। अनि प्रभुले त्यो ठाउँमा चाहिँ काम गर्नुभयो, प्रभुले हामीलाई सुरक्षा दिनुभयो, हामीलाई कसैले केही पनि गरेन, हाम्रो अगाडि कोही पनि विरोध गर्थेन, पछाडि चाहिँ धेरै विरोधहरू आउँथे, चिठीहरू पनि आउँथे, तर हामीसँग डाइरेक्ट कसैले त्यस्तो प्रकारले फेस गर्थेन, त्यस्तो मार्ने कुराहरू गर्थेन। तर पछिबाट चाहिँ रणनीतिहरू चाहिँ बनाउँथे त्यस्तो खालको, तर प्रभुले हामीलाई जोगाउनु भयो। अनि हामी 3 वर्षसम्म त्यो ठाउँमा बसेँ। त्यो ठाउँमा बसेपछि हामी प्रार्थना गर्दै थिएँ, त्यो चाहिँ गाउँ हो। पछिबाट चाहिँ परमेश्वरले हामीलाई प्रार्थना गर्दाखेरि प्रभुले हामीलाई कोटद्वारको लागि देखाउनु भयो। त्यो कोटद्वार चाहिँ हामी जहाँ बस्थे त्यो ठाउँभन्दा तल्लो 6 घन्टाको बाटो छ गाडीमा तल्लो नि, त्यो चाहिँ हरिद्वारको छेउमै रहेछ, 50 किलोमिटरको फरक छ। त्यो ठाउँमा आएपछि हामी प्रभुको सेवा सुरु गऱ्यौँ, अनि अहिले हामी त्यो ठाउँमा 7 वर्ष जति भयो, 7 वर्षदेखि हामी त्यो ठाउँमा 2006 गएका थियौँ हामी त्यो ठाउँमा। अनि त्यो ठाउँमा हामी अहिले सेवाकाय गरिरहेको, सुसमाचारको काम गरिरहेको, अरू चाहिँ त्यहाँ चाहिँ जुन नेपाली प्रवासीहरू छ
जो यहाँ जान्छ उनीहरुले चाहिँ हामी जनचेतना को काम भनी हामी गर्छौ यो एचआईभी एड्स को बारे में कसरी यो रोग लाग्छ हामी कसरी यो बाट बच्न सक्छौ भनेर त्यस्तो प्रकारले पनि हामी जनचेतना को काम गर्छौ अर्को चाहिँ नेपाली परिभाषाको बच्चाहरु चाहिँ अब जस्तो आमा बुवा प्यारेन्ट्सहरु चाहिँ काममा जान्छन् यताउता जान्छन् छोरा छोरीहरु चाहिँ त्यतिकै घुमेर हिँड्छन् अनि हामी चाहिँ त्यो नानीहरुको लागि चाहिँ हामीले त्यो ठाउँमा वर्ष चार पाँच छ वर्षदेखि त्यो ठाउँमा सेवकाई गर्दाखेरि हामीले त्यो ठाउँमा देखेँ कि त्यहाँका नानीहरू त्यस्तो रहेछ अनि हामी परमेश्वरसँग प्रार्थना गर्दै थिएँ अनि यहाँ चर्चबाट हामीलाई त्यो ठाउँमा भिजिट गर्नलाई आएको थिएँ सीता दिदी हुनुहुन्छ प्रेम दाजु हुनुहुन्छ अनि त्यो बेला उहाँले पनि त्यो ठाउँ हेरेँ अनि सीता दिदी चाहिँ आएन म काम गर्नुहुँदो रहेछ अनि सीता दिदीले चाहिँ हामीलाई त्यो ठाउँको लागि तपाईँहरू के गर्नु सक्नुहुन्छ भन्दाखेरि अनि उहाँले देख्नुभयो कि त्यहाँ हामीले भने यो ठाउँमा चाहिँ यस्तो यस्तो नानीहरू रहेछ अनि उनीहरूले चाहिँ समेट्नुको लागि के गर्नुपर्ने होला त उहाँले भन्नुभयो हामी तपाईँलाई सहयोग गर्छु अनि तपाईँले चाहिँ त्यो ठाउँमा चाहिँ यस्तो ट्युसनको काम भने सुरु गरे जसद्वारा चाहिँ नानीहरू चाहिँ यताउता नभट्कोस् हामी उनीहरूलाई चाहिँ त्यो ठाउँमा ट्युसन पढाउँछु अहिले 35-36 बच्चाहरू हामीसँग त्यो ठाउँमा छ अर्को चाहिँ जुन नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पढ्न आउँदैन नपढेको कारणले धेरै कुराहरूमा उनीहरू चाहिँ ठगिन्छ हामी चाहिँ प्रौढ शिक्षा दिने काम पनि हामीले गरिरहेका छौँ यो चर्चको सेवकाईमा चाहिँ त्यहाँ कस्तो कस्तो समस्या छ नेपालमा र त्यहाँ के फरक छ सेवकाईको त्यहाँ चाहिँ धेरै ठुलो चुनौतीको कुराहरू छ त्यहाँ पहिला जस्तो नेपालको समस्या थियो पञ्चायतको समयमा सुरुमा त्यस्तै समस्याहरू छ त्यहाँ किनकि भारत त पहिला नै स्वतन्त्र भएको र धर्म निरपेक्ष भएको देश हो नि त हो तर त्यो चाहिँ अब जुन ठाउँमा हामी छौँ देवभूमि भन्छ अनि गढवाल भन्नेको चाहिँ त्यो ठाउँमा चाहिँ बद्री केदार यो गङ्गोत्री जमुनोत्रीहरू भयो यो चाहिँ तीर्थ धाम भएको कारणले त्यहाँ चाहिँ क्रिस्चियन धर्मलाई चाहिँ एकदमै हेला गर्ने कुराहरू छ घृणा गर्ने कुराहरू छ कसैले भन्छ यो गाय खाने धर्म हो विदेशी धर्म हो त्यस्तो प्रकारको कुराहरू पनि त्यो ठाउँमा धेरै छ त्यो ठाउँमा चाहिँ आरएसएस भयो शिवसेना भयो अरू चाहिँ अरू पनि धेरै कुराहरू त्यस्तो खालको विरोधीहरू पनि छन् अनि त्यहाँ अरू चर्चहरू कति छन् त्यहाँ चर्चहरू त्यहाँ 100 वर्ष पुरानो चर्चहरू छ मेथोडिस्ट भयो क्याथोलिक भयो सेभेन डे भयो तर उनीहरूले कस्तो प्रकारको छ भन्दाखेरि उनीहरूको चाहिँ यो हाम्रो लागि मात्रै हो यो हाम्रो मात्रै धर्म हो यो चाहिँ अरूको लागि होइन जस्तो उनीहरू लाग्छ किनभने मलाई लाग्छ कि उनीहरूले प्रभुलाई चिनेको छैन कि उनीहरूले एउटा धर्मको रूपमा नै लिनुहुन्छ किनभने यदि बाँचेको मान्छे भयो भने अरूलाई पनि बचाउँछ किनभने प्रभु चाहिँ पापीहरूलाई बचाउनलाई आउनुभएको हो पापीहरूको लागि आफ्नो ज्यान दिनलाई आउनुभएको हो जसरी प्रभुको वचनमा लेखेको छ परमेश्वरले संसारले प्रेम गर्नुभयो यस्तो प्रेम गर्नुभयो उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि जस जसले उहाँमाथि विश्वास गर्छ त्यो चाहिँ नाश नहोस् भनेर तर त्यसले चाहिँ अनन्त जीवन पाओस् त्यो कुरा उनीहरूले थाहा छैन अनि जुन ठाउँमा हामी माथि गएको थियो त्यो ठाउँमा त प्रभुको सुसमाचार त गएको थिएन म खुद इन्डियन भएर मैले कहिले पनि प्रभुको बारेमा सुनेको थिइनँ म होटलमा ठुल्ठुलो पार्टीहरू गर्ने क्रिसमस त धेरै राम्रो सजाउँछ होटलहरूलाई क्रिसमसमा त धेरै राम्रो मान्छ तर पनि क्रिसमस के हो भनेर मलाई थाहै थिएन तर जब म बिमारी भएँ यहाँ काठमाडौँमा आएर नि मैले प्रभुलाई चिनेँ अनि जब प्रभुले मैले चिनेँ त मलाई गढवालको लागि धेरै रोनी मन लाग्यो गढवालमा प्रभुको सुसमाचार मैले कहिले पनि सुनेको थिइनँ अनि प्रभुले मेरो हृदयमा परमेश्वरले त्यो प्रेम हालेर आज म चाहिँ त्यो ठाउँमा काम गर्छु आज पनि त्यो ठाउँमा धेरै ठाउँमा चाहिँ सुसमाचार पुगेको छैन एकदमै पुगेको छैन धेरै कम मानिसहरूले चाहिँ यो क्रिस्चियन धर्म भनेर चाहिँ अलिअलि अलि उनीहरूले थाहा छ तर जसरी मलाई थाहा थियो क्रिस्चियन धर्म भनेर तर प्रभु ख्रिस्ट हुनुहुन्छ उहाँ मात्रै परमेश्वर हुनुहुन्छ उहाँ मात्रै मुक्तिदाता हुनुहुन्छ भनेर अहिलेसम्म मान्छेहरूले त्यति इसाईहरूले पनि चिनेको छैन उनीहरूले धर्मको रूपमा मात्रै चिनिरहेको छ अहिले उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भनेर थाहा छैन मान्छेहरूले कति तर आज प्रभुको अनुग्रहमा मानिसहरूले धेरै
जनाले चाहिँ प्रभुलाई सुन्ने मौका पाइरहेको छ, हामीलाई प्रभुले त्यो ठाउँमा चलाइरहनु भएको छ। अलिक कस्तो छ त्यहाँ मानिसहरू, कति चर्च आउने, कति सुन्ने छन् अहिले तपाईँहरू गएपछि? हामी जुन बेलादेखि त्यहाँ गयो, सुरु सुरुमा त कोही पनि थिएन, म र मेरो श्रीमती मात्रै थियौँ। हामी चाहिँ दुईजना उपवाससहित प्रार्थना गर्थ्यौँ, अनि जुन जुन ठाउँमा हामीले उपवास बसेर घुमेर प्रार्थना गर्थ्यौँ, प्रभुले त्यो ठाउँबाट मानिसहरूले ल्याउनु सुरु गर्यो। जुन चाहिँ दुःखमा थियो, कष्टमा थियो, रोगी बिमारीको सताएको, दुष्टात्माहरूले सताएको, त्यस्ता मानिसहरू आउन थालिन्छ, अनि परमेश्वरले उनीहरूले निको पार्नुभयो, अनि प्रभुलाई उनीहरूलाई अहिले चिन्दैछन्। अनि अहिले चाहिँ हामी 60-70 जमा हुन्छौँ प्रार्थनाको लागि, सङ्गतिको लागि। अन्त्यमा के भन्नुहुन्छ? अन्त्यमा जो चाहिँ यो सुन्दैछन् वा पढ्दैछन्, उहाँहरूलाई के भन्नुहुन्छ? जो सुन्दैछन् र पढ्दैछन् उनीहरूको लागि मेरो भनाइ यही छ, प्रभु चाहिँ प्रभु नै हो, उहाँ चाहिँ कुनै धर्मको परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ सबैको परमेश्वर हुनुहुन्छ, सबैको सृष्टिकर्ता हुनुहुन्छ। अनि उहाँलाई म यो भन्न चाहन्छु कि प्रभु चाहिँ हाम्रो लागि क्रुसमा मर्नुभयो ताकि हामी नमरौँ, हामी चाहिँ नरकमा नजाउँ, हामीले चाहिँ प्रभुमा अनन्त जीवन पाऊँ र प्रभुलाई प्रेम गरौँ र प्रभुलाई नत्यागौँ। यदि कोही पापमा छ भने आफ्नो पापबाट पश्चाताप गरेर पूर्ण रूपले समर्पणताको जीवन चाहिँ प्रभुमा अर्पित गरौँ। धन्यवाद। धन्यवाद। मेरो नाम नरेन्द्र सिंह हो, अनि मेरो ब्याकग्राउन्ड चाहिँ यस प्रकार छ, म गढवाल, पौडी गढवाल, इन्डियाको मान्छे हो। अनि आजभन्दा 17 वर्ष पहिला म चाहिँ नेपालमा आएको। नेपालमा म होटलमा काम गर्नलाई आएको थिएँ, नयाँ होटल ओपनिङ गर्नलाई आएको थिएँ, किनभने म होटलमा सेफ थिएँ। अनि जब म यहाँ काम गर्नलाई आएको, अनि यहाँ एक वर्षपछि म बिमारी भयो। बिमारी चाहिँ मेरो हातहरू नचल्ने, बोली नआउने, त्यस्तो खालको भएको थियो। अनि धेरै ठाउँमा हामी गएँ, डक्टरहरूकोमा गएँ, धामीकोमा गएँ, जागिरकोमा गएँ, अनि डक्टरहरूलाई पनि पिनास भएको छ तपाईँलाई, त्यसै कारणले तपाईँलाई औषधिहरू दिन्छु भने उहाँले दिनुभयो एक्सरेहरू गरेर। त्यसपछि उहाँले जब यो गर्न यो इलाज गर्दै गर्दै पनि झन् टाउको दुख्ने, कहिले कहिले बोली रुक्ने, कहिले कहिले औँलाहरू हातहरू आफै छटपटाउने, त्यस्तो हुँदैथ्यो। अनि पछिबाट चाहिँ एक दिन चाहिँ म जब होटलबाट म घरमा आएँ, अनि घरमा आएर चाहिँ मैले आफ्नो श्रीमतीलाई मलाई के हुँदैछ भन्दाखेरि त्यसको बारेमा चाहिँ मैले भनिनँ। मलाई होटलमा चाहिँ कस्तो भइरहेको थियो भन्दाखेरि, काम गर्ने बेलामा चाहिँ मेरो हातहरू आफै कटिङ गर्दाखेरि आफै हातमाथि आने, हात चाहिँ यो हात चाहिँ दाहिने हात चाहिँ टाढा टाढा जाने, अनि त्यसको कारणले म चाहिँ धेरै घबराएँ, डराएँ पनि धेरै। अनि घरमा आएर मैले श्रीमतीले भनिनँ, मलाई चाहिँ यस्तो खालको कुराहरू भइरहेको छ। अनि श्रीमतीले पनि जब मैले यो भनेन, ऊ पनि डराएर चुप बसेको, किनभने पहिला चाहिँ राम्रो जीवन थिएन, अनि निन्द्रा पनि लागेन। बिहानी 4 बजीतिर चाहिँ जब म टोयलेटमा गएँ, अनि टोयलेटमा जाँदाखेरि जब म आफ्नो क्लोजरको इजार खोल्दै थिएँ, त्यो बेला चाहिँ म बेहोस भएँ। त्यही हातहरू एकदमै चलमलाउन थालेँ, मुख पनि बगिन थालेँ, अनि म चाहिँ टोयलेटमा चाहिँ लडेँ। त्यसपछि मलाई केही पनि थाहा छैन मलाई के भएको भन्दाखेरि, पछि चाहिँ जब म होसमा आएँ, अनि 1 घन्टापछि होसमा आएको थिएँ, अनि त्यसपछि हाम्रो घरपट्टिहरू, मेरो श्रीमती सबैजना, यिनीहरू चाहिँ मेरो अगाडि मैले यिनीहरूले पाएँ। पछिबाट चाहिँ फेरि हामी डक्टरकोमा गएँ, डक्टरले त्यसपछि सिटी स्क्यान गरे। सिटी स्क्यान गर्दाखेरि डक्टरहरूले भनेको कि तपाईँको चाहिँ ब्रेनमा चाहिँ रगत जमेको छ, अनि यो चाहिँ अपरेसन गर्नुपर्छ, अनि अपरेसन गरेर मात्रै यो ठिक हुन्छ तपाईँलाई। अपरेसन गरेपछि जब म
बेडमा आए, बेडमा आएपछि फेरि पहिलाकै जस्तै त्यस्तै बोली नआउने अनि बेहोस हुने त्यस्तो खालको फेरि सुरु मलाई त्यस्तो भयो। अनि यो टाउको चाहिँ यस्तो भइसकेको थियो जस्तो पानीको पनि हुन्छ नि थलथलाएको त्यस्तो प्रकारले भइसकेको थियो। डक्टरहरूले फेरि हेरेको त पहिलेको जस्तै, फेरि सिटी स्क्यान गरेको त पहिले जस्तै जे पहिले थियो त्यही फेरि देखा पऱ्यो त्यहाँ। फेरि अर्कोचोटि त उनीहरूले अपरेसन गरेन, सिरिन्जद्वारा अपरेसन गरेको, फेरि त्यो ब्लड झिक्ने काम उनीहरूले गरेको, तर केही पनि भएन। पछि चाहिँ पानीको पनि जस्तै थलथलाएको टाउको चाहिँ भइसकेको थियो। डक्टरहरूले पनि मलाई बोलिसकेको थियो अब चाहिँ बाँच्दैन भनेर। अनि पछि एकजना झाँक्रीकोमा चाहिँ गएँ। झाँक्रीले चाहिँ जस्तो हामीले हुन्थ्यो उसले त्यो सबै कुराहरू भनिदिएको, हामीले जस्तो हुन्थ्यो। अनि उसले भन्यो कि अब चाहिँ यस्तो यस्तो गर्नुपर्छ, राति राति यस्तो शमशान घाटमा जाने, घरमा एक हप्तासँग उसले एक हप्तासम्म उसले ढ्याङ्ग्रो ठोक्ने, राति राति शमशान घाटमा गएर बलि चढाउने। त्यो बेला बालचुमा चाहिँ त्यो शमशान घाट थियो जुन त्यो नदी छ बालचुको, अनि त्यो ठाउँमा हामी उसले चाहिँ एक हप्तासम्म गऱ्यो त्यस्तो खालको काम चाहिँ उसले एक हप्तासम्म गऱ्यो, तर मलाई केही पनि फरक परेन। अनि पछि उसले पनि हार खायो, उसले भने तपाईँलाई धेरै ठुलो शैतान लागेको छ अनि यो चाहिँ मेरो बसको छैन भनेर, म सक्दिनँ निको पार्ने। अनि पछिबाट चाहिँ हामीले चाहिँ एक वर्ष पहिला नै मेरो श्रीमतीले कसैलाई, एकजना आन्टी हिटोडाको हुनुहुन्थ्यो, उहाँले सुसमाचार सुनाएको थियो प्रभुको बारेमा। अनि मेरो श्रीमतीले मलाई सुनाएको प्रभुको बारेमा, अनि जब प्रभुको बारेमा उहाँले सुनाएको थियो, मेरो श्रीमतीले मलाई सुनाएको थियो, मलाई याद थियो कि प्रभु येशूले चाहिँ मुर्दाहरूलाई पनि भरि उठाउनुहुन्छ, जिउँदो पार्नुहुन्छ भनेर, त्यति मात्र मलाई थाहा थियो। अनि पछिबाट फेरि हामीलाई त्यो आन्टीको कुराहरू याद आयो, प्रभुको बारेमा याद आएको कारणले, अनि उहाँले हामीलाई चर्चको लागि भन्नुभएको, चर्चमा जाने कुराहरू, प्रभुले तपाईँलाई निको पार्नुहुन्छ होइन, प्रभुमा चाहिँ कुनै पनि कुरा गाह्रो छैन भन्दाखेरि। अनि हामीले चर्च देखेका थिएन, मैले कहिले पनि चर्च देखेका थिएन, त्यो फिल्ममा मात्रै देखाउँथ्यो चर्चहरू, त्यस्तो खालको भित्र के हुन्छ भने पनि मलाई केही थाहा थिएन। अनि हामी चाहिँ यो ठाउँमा यहाँ ज्ञानेश्वर चर्चमा हामी जब चर्चमा आएँ, त चर्चमा देख्दाखेरि चाहिँ यहाँ त आएर त केही पनि छैन रहेछ भित्र त। अनि मैले मनमा सोचेँ हामीले यत्रो लाखौँ रुपियाँ खर्च गऱ्यौँ, किनभने इलाज गर्दा गर्दा त हामी झाँक्रीहरूमा जाँदा जाँदा हाम्रो सबै धन सम्पत्ति सिद्धिसकेको थियो, हामी के गर्ने होला कसरी गर्ने होला भने हामीलाई केही पनि थाहा थिएन। किनभने जबसम्म डक्टरहरूले इलाज गर्दै थियो हुन्छ भन्दाखेरि, तबसम्म चाहिँ सबै आफ्नो मान्छे पनि आयो, भेट्ने मान्छेहरू पनि आयो, मान्छेहरूलाई पनि सहयोग गर्यो। डक्टरले मना गरेपछि डक्टरहरूले अब हुँदैन भनेर त्यसपछि चाहिँ सबैले माया माऱ्यो। मेरो बुवा पनि इन्डियाबाट आउनुभएको थियो मलाई हेर्नलाई, अनि बुवा पनि त्यस्तै माया मारेर जानुभयो, अब बाँच्दैन डक्टरहरूले भनिसकेको थियो। तर जब हामी यहाँ चर्चमा आयौँ, अनि चर्चमा आएर मैले देखेँ थिएँ यहाँ केही पनि छैन रहेछ होइन, यत्रो पैसा खर्च गरेर भएन, यस्तो यस्तो गरेर भएन, हामी धेरै ठाउँमा धामी झाँक्रीहरूमा गएको कारणले धेरै ठाउँमा पूजाआजा गर्ने, पशुपति जाने, उता बौद्धा जाने, किर्तिपुरमा झाँक्री थियो त्यहाँ जाने, अरू अरू थुप्रै ठाउँमा अरू अरू झाँक्री भगवानी जाने, बौद्धामा अरू दक्षिण काली त्यहाँ चाहिँ भालेहरू चढाउने कुराहरू, नाङ्गाकोटल जाने कुराहरू, धेरै ठाउँमा सबै रुपियाँ पैसा जो थियो हाम्रो सबै सिद्धिसकेको थियो, पछि हामीसँग केही पनि थियो। अनि मैले विचार गरेँ जब हामीले यत्रो गर्दाखेरि केही पनि भएन, यस्तो यस्तो ठाउँमा जाँदाखेरि केही पनि भएन, अब यहाँ आएर चाहिँ मलाई के निको हुन्छ, यहाँ त केही पनि छैन, यहाँ त एउटा सिर्फ माथि पुलपिटमाथि एउटा लेखेको थियो यसुले भन्नुभयो बाटो सत्य र जीवन म नै हो, मद्वारा कोही पनि पिता गाउँ जान सक्दैन। मलाई मनमा चाहिँ निराशा पनि लाग्यो, अब के हुन्छ होला यहाँ आएर के पाउँछ भनेर। पछि चाहिँ सङ्गतिको बेलामा चाहिँ एकजना पास्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले पास्टर हुनुहुन्छ तर पहिला एल्डर हुनुहुन्थ्यो डक्टर राजेन्द्र रङ्गोङबाट, उहाँले भन्नुभयो तपाईँहरूमा कोही बिमारी छ भने तपाईँ आफ्नो ठाउँमा हुनुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्छौँ। त उहाँले प्रार्थना गर्नुभयो मेरो लागि अनि मलाई, हामी चाहिँ एक्लै महसुस गर्दैथ्यौँ तर जब सबैजनाले हाम्रो लागि प्रार्थना गर्दैथ्यो अनि मलाई त्यो बेला चाहिँ एकदमै राम्रो लाग्यो, अनि एक्लै पनि महसुस गरेन किनभने धेरैजना हाम्रो लागि त्यहाँ प्रार्थना गर्न थाल्यो। त्यो बेला कम्तीमा पनि 400-500 जना मान्छेहरू हाम्रो लागि प्रार्थना गर्दै थियो।
अनि त्यो बेला चाहिँ मलाई थाहा थिएन प्रार्थना भनेको के हो, तर उनीहरू आँखा चिम गरेर मेरो लागि प्रार्थना गर्दै थिए। म यताउता हेरिरहेको, यिनीहरूले कति माया गर्दो रहेछ हामीलाई, कोही पनि छैन, पहिलो पटक आएको, यिनीहरूले मेरो लागि यस्तो प्रकारले प्रार्थना गर्दैछन् भनेर मलाई हृदयमा चाहिँ धेरै राम्रो पनि लाग्यो। अनि पहिला चाहिँ एक्लै महसुस गर्दै थियो, त्यो एक्लै महसुस गर पनि हटियो। पछि चाहिँ वचनको बेलामा चाहिँ हामीलाई चाहिँ अर्को कक्षमा ल्याएर गए, प्रभु को हुनुहुन्छ, उहाँ किन आउनुभयो, किन उहाँमा विश्वास गर्ने भनेर, ख्रिस्टन भनेको के हो, त्यो सबै कुराहरू बुझाएपछि तन्त्र मन्त्रका धागाहरू धेरै कुराहरू हाम्रो शरीरमा हातहरूमा घाँटीहरूमा बाँधेको थियो, त्यसको बारेमा पनि बताएँ। अनि त्यो चुन्डालेपछि प्रभुको बारेमा सुनेपछि त्यो हटाइयो, नै प्रभुले आफ्नो मुक्तिदाता आफ्नो प्रभु भनेर ग्रहण गर्यो। अनि त्यो दिन चाहिँ जुन डर थियो त्यो डर पनि हटियो, डर पनि हटियो। एक्लै जानु यताउता, टोयलेटमा पनि कहिले पनि एक्लै जान्थेन, मसँग साथी हुनुपर्थ्यो, किनभने म बिहोस हुन्थेँ, डराउँथ्यो। पछि एक दिन चाहिँ चर्चमा आउँदाखेरि भजन गाउँदै थिएँ, यहाँ मेरो जीवन प्रभु यो तिम्रै हो, मेरो आशा मङ प्रभु तिमी नै, तिम्रै पनि नै बा जी र बिन्ती चासालाई भने, यो भजनले चाहिँ मेरो हृदय छोयो। अनि मैले प्रभुसँग बिन्ती गरेँ, प्रभु तपाईँ नै हाम्रो सृष्टिकर्ता हुनुहुन्छ र तपाईँले हामीलाई बनाउनु भएको हो भने सबभन्दा पहिला चाहिँ मेरो मुखलाई निको पार्नुहोस् र म पनि तपाईँको भजन गाउनेछु। अनि परमेश्वरले मलाई त्यो बेला छुनुभयो र मलाई बोलिदिनुभयो, प्रभुलाई धन्यवाद होस्। त्यसपछि मैले हस्पिटलमा पनि गएर भने, एकजना दिदी हुनुहुन्थ्यो, उहाँले हामीलाई धेरै माया गर्नुहुन्थ्यो, उहाँ निराश हुनुहुन्थ्यो किनभने डक्टरहरूले भनिसकेको थिएँ बाँच्दैन भनेर। पछि उहाँले मलाई देखेर, मैले उहाँले भने दिदी नमस्ते भनेको, त उहाँले मलाई जवाब पनि दिनुभएन, एकदम हेऱ्या हेऱ्या गर्नुभयो। उहाँले भन्नुभयो भाइ, उहाँले डर पनि लाग्यो, कहीँ भूत त आएन, किनभने डक्टरहरूले माया मारिसकेका थिए। अनि एकछिनपछि उहाँले भन्नुभयो भाइ तिमी कसरी बचे, अनि मैले प्रभुको बारेमा बताएँ, दिदी म यसरी चर्चमा गएँ अनि प्रभुले चाहिँ मलाई यसरी निको पार्नुभयो भनेर। त्यसपछि चाहिँ परमेश्वरले मलाई पुरै निको पारेर अनि म चाहिँ काममा गएँ, परमेश्वरले मलाई धन सम्पत्ति दिनुभयो, काममा आशिष दिनुभयो, मैले फेरि आफ्नो बिजनेस पनि सुरु गरेँ। त्यसपछि परमेश्वरले मलाई दर्शन दिनुभयो, तिमी मेरो काम गर्नुपर्छ, अनि म र मेरो श्रीमती हामी बाइबल स्कुल गए। बाइबल स्कुलमा हामीले प्रभुको बारेमा अझै गरौँ प्रकारले अध्ययन गर्ने मौका पायो। त्यसपछि यही नेपालमै नेपाल यहाँ एमटिसी भन्ने एउटा पहिला यहाँ तालिम केन्द्र थियो, त्यो चाहिँ इन्टरनेसनल मिनिस्ट्रीको नै थियो, यहीँ काठमाडौँमा थियो, त्यसमा हामीले अध्ययन गरेँ अनि सेवाकाई गर्ने मौका पनि पाएँ। पूर्वदेखि पश्चिमसम्म मैले प्रभुले भनेको थिएँ, प्रभु तपाईँले मलाई निको पार्नुभएको छ अनि म तपाईँले जे मेरो लागि गर्नुभएको छ त्यो म सब मानिसहरूले बताउन चाहन्छु, मलाई त्यो मौका दिनुहोस्। र प्रभुले मलाई मेचीदेखि महाकालीसम्म परमेश्वरले मलाई मौका दिनुभयो, नेपालको धेरै ठाउँमा म गएँ, प्रभुको सुसमाचार बाँडेँ, प्रभुको गवाई दिएँ। अनि हामी चाहिँ यहीँ खुस थियो, प्रभुले धेरै काम गर्नुभयो हाम्रो जीवनमा। अनि परमेश्वरले खास चाहिँ मलाई गढवालको लागि पनि दर्शन दिँदै हुनुहुन्थ्यो, तर मैले त्यो कुराहरू बुझिनँ। पछिबाट चाहिँ मैले यहीँ नेपालमा बस्ने विचार गरेको थिएँ, म यहीँ ठिक छ, प्रभुले पाएँ, सेवकाय पनि गरिरहेको, बिजनेस पनि गरिरहेको, त्यतिमा सन्तुष्टि थियो, तर शान्ति चाहिँ भएन। पछि चाहिँ 6-7 वर्षपछि प्रभुमा आएपछि शान्ति चाहिँ भएन, काम पनि सबै हुँदै थियो तर शान्ति चाहिँ भएन, किनभने प्रभुले मलाई त्यहाँको लागि दर्शन दिनुभएको थियो। अनि प्रभुले हामीलाई फेरि तयार पार्नुभयो, हामी गढवाल गएँ, अनि गढवालमा गएर हामीले सेवाकाय सुरु गरेँ, जहाँ मेरो जन्म भएको थियो हामी त्यहीँ नै गयौँ। त्यो ठाउँमा चाहिँ हामी सुसमाचार सुनाउँदाखेरि धेरै मानिसहरूले चाहिँ विरोध गरे, यो चाहिँ विदेशी धर्म ल्याएर आएछ, इङ्ल्यान्डको धर्म ल्याएर आएछ, जसरी पहिला इङ्ल्यान्डले यो ठाउँमा राज्य गरेका थिए यो मान्छे पनि उनीहरूसँग मिलेको छ, अनि फेरि यसले यस्तो बनाएपछि मान्छेहरूले चाहिँ फेरि त्यहाँका मानिसहरूले फेरि यहाँ राज गर्नेछ भनेर त्यस्तो प्रकारले विरोध पनि आयो। धेरै हामीले मार्ने कोसिसहरू पनि गऱ्यौँ त्यो ठाउँमा गएर 3 वर्षसम्म।
हामीलाई त्यस्तो भयो. माथिबाट ब्लकबाट अफिसहरूबाट हामीलाई धेरै थुप्रै चिठीहरू पनि आएको थियो, चुनौती पनि आएको थियो. तर हामी प्रभुमा प्रार्थना गर्दै गयौँ, प्रभुले हामीलाई जोगाउनु भयो. हामी उपवासै प्रार्थना गर्थ्यौँ. मलाई त्यो ठाउँमा गएर के पनि जुन एउटा जस्तो पहिचान पत्रहरू हुन्छ, आइडी कार्डहरू हुन्छ, रासन कार्डहरू हुन्छ, इन्डियाको के प्रमाणहरू हुन्छ, त्यो मलाई केही पनि फेसिलिटीहरू दिएन. अनि धेरै गाह्रो कुरो पनि थियो त्यो ठाउँमा हामीलाई. तर पनि हामी प्रार्थना गर्थे, मान्छेहरूले हामीलाई धेरै कुराहरू भन्थे, तर म र मेरो श्रीमती हामी प्रार्थना गर्थे, उपवासै प्रार्थना गर्थे, डाँडा डाँडामा गएर प्रार्थना गर्थे. अनि प्रभुले त्यो ठाउँमा चाहिँ काम गर्नुभयो, प्रभुले हामीलाई सुरक्षा दिनुभयो. हामीलाई कसैले केही पनि गरेन, हाम्रो अगाडि कोही पनि विरोध गर्थेन, पछाडि चाहिँ धेरै विरोधहरू आउँथे, चिठीहरू पनि आउँथे, तर हामीसँग डाइरेक्ट कसैले त्यस्तो प्रकारले फेस गर्थेन, त्यस्तो मार्ने कुराहरू गर्थेन. तर पछिबाट चाहिँ रणनीतिहरू चाहिँ बनाउँथे त्यस्तो खालको. तर प्रभुले हामीलाई जोगाउनु भयो अनि हामी 3 वर्षसम्म त्यो ठाउँमा बसेँ. त्यो ठाउँमा बसेपछि हामी प्रार्थना गर्दै थियौँ, त्यो चाहिँ गाउँ हो. पछिबाट चाहिँ परमेश्वरले हामीलाई प्रार्थना गर्दाखेरि प्रभुले हामीलाई कोटद्वारको लागि देखाउनु भयो. त्यो कोटद्वार चाहिँ हामी जहाँ बस्थे त्यो त्यो ठाउँभन्दा तल 6 घन्टाको बाटो छ गाडीमा तल. नि त्यो चाहिँ हरिद्वारको छेउमै रहेछ, 50 किलोमिटरको फरक छ. त्यो ठाउँमा आएपछि हामी प्रभुको सेवा सुरु गऱ्यौँ अनि अहिले हामी त्यो ठाउँमा 7 वर्ष जति भयो. 7 वर्षदेखि हामी त्यो ठाउँमा 2006मा गएको थियौँ हामी त्यो ठाउँमा. अनि त्यो ठाउँमा हामी अहिले सेवाकाय गरिरहेको, सुसमाचारको काम गरिरहेको. अरू चाहिँ त्यहाँ चाहिँ जुन नेपाली प्रवासीहरू छ जुन यहाँबाट जान्छ उनीहरूले चाहिँ हामी जनचेतनाको काम पनि हामी गर्छौँ. यो एचआइभी एड्सको बारेमा कसरी यो रोग लाग्छ, हामी कसरी योबाट बस्न सक्छौँ भनेर त्यस्तो प्रकारले पनि हामी जनचेतनाको काम गर्छौँ. अर्को चाहिँ नेपाली प्रवासीहरूको बच्चाहरू चाहिँ अब जस्तो आमा बुवा प्यारेन्ट्सहरू चाहिँ काममा जान्छन्, यताउता जान्छन्, छोराछोरीहरू चाहिँ त्यत्तिकै घुमेर हिँड्छन्, अनि हामी चाहिँ त्यो नानीहरूको लागि चाहिँ हामीले त्यो ठाउँमा 4-5-6 वर्षदेखि त्यो ठाउँमा सेवकाई गर्दाखेरि हामीलाई त्यो ठाउँमा देखेँ कि त्यहाँका नानीहरू त्यस्तो रहेछ. अनि हामी परमेश्वरसँग प्रार्थना गर्दै थियौँ अनि यहाँ चर्चबाट हामीलाई त्यो ठाउँमा भिजिट गर्नलाई आएको थिएँ. सीता दिदी हुनुहुन्छ, प्रेम दाजु हुनुहुन्छ, अनि त्यो बेला उहाँले पनि त्यो ठाउँ हेरेँ. अनि सीता दिदी चाहिँ आइनममा काम गर्नुहुँदो रहेछ. अनि सीता दिदीले चाहिँ हामीलाई त्यो ठाउँको लागि तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि, अनि उहाँले देख्नुभयो कि त्यहाँ हामीले भने यो ठाउँमा चाहिँ यस्तो यस्तो नानीहरू रहेछ, अनि उनीहरूले चाहिँ समेट्नुको लागि के गर्नुपर्ने होला. त उहाँले भन्नुभयो हामी तपाईँलाई सहयोग गर्छु, अनि तपाईँले चाहिँ त्यो ठाउँमा चाहिँ यस्तो ट्युसनको काम पनि सुरु गरे, जसद्वारा चाहिँ नानीहरू चाहिँ यताउता नभट्कोस्, हामी उनीहरूलाई चाहिँ त्यो ठाउँमा ट्युसन पढाउँछौँ. अहिले 35-36वटा बच्चाहरू हामीसँग त्यो ठाउँमा छ. अर्को चाहिँ जुन नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पढ्न आउँदैन, नपढेको कारणले धेरै कुराहरूमा उनीहरू चाहिँ ठगिन्छ, हामी चाहिँ प्रौढ शिक्षा दिने काम पनि हामीले गरिरहेका छौँ. यो चर्चको सेवकाइमा चाहिँ त्यहाँ कस्तो कस्तो समस्या छ नेपालमा र त्यहाँ के फरक छ सेवकाइको? त्यहाँ चाहिँ धेरै ठुलो चुनौतीको कुराहरू छ. त्यहाँ पहिला जस्तो नेपालको समस्या थियो पञ्चायतको समयमा सुरुमा, त्यस्तै समस्याहरू छ त्यहाँ. किनकि भारत त पहिला नै स्वतन्त्र भएको र धर्मनिरपेक्ष भएको देश हो नि त. हो, तर त्यो चाहिँ अब जुन ठाउँमा हामी छौँ, देवभूमि भन्छ, अनि गढवाल भन्नेको चाहिँ त्यो ठाउँमा चाहिँ बद्री केदार, यो गङ्गोत्री जमुनोत्रीहरू भयो, यो चाहिँ तीर्थ धाम भएको कारणले त्यहाँ चाहिँ क्रिस्चियन धर्मलाई चाहिँ एकदमै हेला गर्ने कुराहरू छ, घृणा गर्ने कुराहरू छ. कसैले भन्छ यो गाय खाने धर्म हो, विदेशी धर्म हो, त्यस्तो प्रकारको कुराहरू पनि त्यो ठाउँमा धेरै छ. त्यो ठाउँमा चाहिँ आरएसएस भयो, शिवसेना भयो, अरू चाहिँ अरू पनि धेरै कुराहरू त्यस्तो खालको विरोधीहरू पनि छन्. अनि त्यहाँ चाहिँ अरू चर्चहरू कति छन् त्यहाँ? चर्चहरू त्यहाँ 100 वर्ष पुरानो चर्चहरू छ. मेथोडिस्ट भयो, क्याथोलिक भयो, सेभेन डे भयो. तर उनीहरूले कस्तो प्रकारको छ भन्दाखेरि उनीहरूको चाहिँ यो हाम्रो लागि मात्रै हो, यो हाम्रो मात्रै धर्म हो,
यो चाहिँ अरूको लागि होइन जस्तो उनीहरूलाई लाग्छ, किनभने मलाई लाग्छ कि उनीहरूले प्रभुलाई चिनेको छैन कि उनीहरूले एउटा धर्मको रूपमा नै लिनुहुन्छ। किनभने यदि बाँचेको मान्छे भयो भने अरूलाई पनि बचाउँछ, किनभने प्रभु चाहिँ पापीहरूलाई बचाउनलाई आउनुभएको हो, पापीहरूको लागि आफ्नो ज्यान दिनलाई आउनुभएको हो। जसरी प्रभुको वचनमा लेखेको छ, परमेश्वरले संसारले प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि जस जसले उहाँमाथि विश्वास गर्छ त्यो चाहिँ नाश नहोस् भनेर, तर त्यसले चाहिँ अनन्त जीवन पाओस्। त्यो कुरा उनीहरूले थाहा छैन। अनि जुन ठाउँमा हामी माथि गएको थियो त्यो ठाउँमा त प्रभुको सुसमाचार त गएको थिएन। म खुद इन्डियन भएर मैले कहिले पनि प्रभुको बारेमा सुनेको थिइनँ। म होटलमा ठुल्ठुलो पार्टीहरू गर्ने, क्रिसमस त धेरै राम्रो सजाउँछ होटलहरूले, क्रिसमसमा त धेरै राम्रो मान्छ, तर पनि क्रिसमस के हो भनेर मलाई थाहै थिएन। तर जब म बिमारी भएँ यहाँ काठमाडौँमा आएर नि मैले प्रभुलाई चिनेँ, अनि जब प्रभुले मैले चिनेँ त मलाई गढवालको लागि धेरै रोने मन लाग्यो। गढवालमा प्रभुको सुसमाचार मैले कहिले पनि सुनेको थिएन, अनि प्रभुले मेरो हृदयमा परमेश्वरले त्यो प्रेम हालेर आज म चाहिँ त्यो ठाउँमा काम गर्छु। आज पनि त्यो ठाउँमा धेरै ठाउँमा चाहिँ सुसमाचार पुगेको छैन, एकदमै पुगेको छैन, धेरै कम। मानिसहरूले चाहिँ यो क्रिस्टियन धर्म भनेर चाहिँ अलिअलि उनीहरूले थाहा छ, तर जसरी मलाई थाहा थियो क्रिस्टियन धर्म भनेर, तर प्रभु ख्रिस्ट हुनुहुन्छ, उहाँ मात्रै परमेश्वर हुनुहुन्छ, उहाँ मात्रै मुक्तिदाता हुनुहुन्छ भनेर अहिलेसम्म मान्छेहरूले त्यति, इसाईहरूले पनि चिनेको छैन, उनीहरूले धर्मको रूपमा मात्रै चिनिरहेको छ। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भनेर थाहा छैन मान्छेहरूले कति, तर आज प्रभुको अनुग्रहमा मानिसहरूले धेरै जनाले चाहिँ प्रभुलाई सुन्ने मौका पाइरहेको छ, हामीलाई प्रभुले त्यो ठाउँमा चलाइरहनु भएको छ। अलिक कस्तो छ त्यहाँ मानिसहरू, कति चर्च आउने, कति सुन्ने छन् अहिले तपाईँहरू गएपछि? हामी जुन बेलादेखि त्यहाँ गयो, सुरु सुरुमा त कोही पनि थिएन, म र मेरो श्रीमती मात्रै थियो। हामी चाहिँ दुईजना उपवाससहित प्रार्थना गर्थ्यौँ, अनि जुन जुन ठाउँमा हामीले उपवास बसेर घुमेर प्रार्थना गर्थ्यौँ, प्रभुले त्यो ठाउँबाट मानिसहरूले ल्याउनु सुरु गर्यो। जुन चाहिँ दुःखमा थियो, कष्टमा थियो, रोगी बिमारीको सताएको, दुष्ट आत्माहरूले सताएको, त्यस्ता मानिसहरू आउन थालिन्छ, अनि परमेश्वरले उनीहरूले निको पार्नुभयो, अनि प्रभुलाई उनीहरूले अहिले चिन्दैछन्। अनि अहिले चाहिँ हामी 60-70 जमा हुन्छौँ प्रार्थनाको लागि, सङ्गतिको लागि। अन्त्यमा के भन्नुहुन्छ त, अन्त्यमा जो चाहिँ यो सुन्दैछन् वा पढ्दैछन् उहाँहरूलाई के भन्नुहुन्छ? जो सुन्दैछन् र पढ्दैछन् उनीहरूको लागि मेरो भनाइ छ, प्रभु चाहिँ प्रभु नै हो, उहाँ चाहिँ कुनै धर्मको परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ सबैको परमेश्वर हुनुहुन्छ, सबैको सृष्टिकर्ता हुनुहुन्छ। अनि उहाँलाई म यो भन्न चाहन्छु कि प्रभु चाहिँ हाम्रो लागि क्रुसमा मर्नुभयो ताकि हामी नमरौँ, हामी चाहिँ नरकमा नजाउँ, हामीले चाहिँ प्रभुमा अनन्त जीवन पाऊँ र प्रभुलाई प्रेम गरौँ र प्रभुलाई नत्यागौँ। यदि कोही पापमा छ भने आफ्नो पापबाट पश्चाताप गरेर पूर्ण रूपले समर्पणताको जीवन चाहिँ प्रभुमा अर्पित गरौँ। धन्यवाद।